नमस्कार, अर्को क्वेशनमा यहाँहरुलाई स्वागत छ। क्वेशन नम्बर 12। मैले लाइन ड्रा गरिसकेपछि भाइ बहिनीहरुले थाहा पाइसक्नुभयो कि मैले अगाडि पी लेख्छु र पछाडी पीटी लेख्छु। अब हेरौं क्वेशनमा, फुर्बा बट ट्र्याक्टर एट आरएस 7,20,000 7,20,000 मा ट्र्याक्टर किनेको रहेछ फुर्बाले। He earned RS 2,20,000 in 3 years. 3 वर्षभित्र उसले 2,20,000 नाफा कमाइसकेको रहेछ। एन्ड सोल्ड, त्यसपछि के गरेको छ? बेचेको छ। अरु क्वेशन पछि पढाउँला। अब यहाँ के छ त भन्दाखेरि सुरुमा उसले किनेको प्राइस कति थियो? 7,20,000 थियो। 7,20,000 स्टार्टिङ प्राइस थियो। उसले कतिमा बेच्यो भन्ने कुरा उसले 3 वर्ष पछाडीको निकाल्न भनेको छ। टाइम कति छ? 3 इयर्स दिएको छ र रेट कति दिएको छ? 10% दिएको छ र पीटी को भ्यालु निकाल्न भनेको छ। We know that PT equal to P1 minus R by 100. Depreciation भनेको हुनाले माइनस हुने भयो फर्मुलामा, पावरमा कति छ? T छ। Equal to in place of P 7,20,000 1 minus रेट को ठाउँमा 10 भयो by 100 टाइम को ठाउँमा कति भयो? 3 भयो। 7,20,000 into 0.9 whole power 3। अब क्याल्कुलेटर युज गरौँ। यसको आन्सर हुन आउँछ IS 5,24,880। क्वेशन नंबर ए मा हेरौँ अब। Which formula is used to calculate the price after 3 years? 3 वर्ष पछाडीको प्राइस निकाल्न कुन फर्मुला युज गर्नुपर्छ भनेको छ ए नम्बरमा। त्यसको सोलुसन थाहा छ हामीहरुलाई। PT equal to P1 minus R by 100 पावर T नै हो। रिजनेबल देखिन्छ। हुन त नलेखे पनि मार्क्स डिडक्ट हुँदैन है त। क्वेशन नंबर बी हेरौं। फाइन्ड द प्राइस आफ्टर 3 इयर्स। 3 वर्ष पछाडीको प्राइस निकाल्न भनेको छ, जुन हामीले सुरुमै निकालिसकेका छौं। डाइरेक्ट आन्सर कपी गर्दा हुने भयो। आफ्टर 3 इयर्स प्राइस विल बी 5,24,880 हुने भयो। क्वेशन नंबर सी हेरौं। फाइन्ड द प्राइस डिप्रिसिएसन अमाउन्ट इन 3 इयर्स। 3 वर्ष पछाडी 5,24,880 त भयो, त कतिले घट्यो भनेर सोधेको छ। घटेको अमाउन्ट थाहा पाउनको लागि हामीले के गर्नुपर्छ? डिप्रिसिएटेड अमाउन्ट इन 3 इयर्स इक्वल टु स्टार्टिङ प्राइस कति थियो? 7,20,000 थियो। त्योबाट सबट्र्याक्ट गर्नु पर्यो। 5,24,880 हुने भयो। यसलाई सबट्र्याक्सन गर्यो भने हाम्रो आन्सर हुन आउँछ 1,95,120। यति चाहिँ घटेको रहेछ। क्वेशन नम्बर डी। गभर्नमेन्ट ह्याड प्रोभाइडेड हिम इन्ट्रेस्ट फ्री लोन। उले ट्र्याक्टर सरकारबाट लिएको रहेछ र त्यसको लागि ब्याज नतिर्नुपर्ने कन्डिसन रहेछ। इन दिस कन्टेक्स्ट व्हाट इज हिज प्रॉफिट अर लस। त्यसो भने उसलाई अब 3 वर्षको अवधिमा नाफा भयो कि घाटा भयो भनेको छ। क्वेशन नम्बर डी को लागि ल अब एउटा कुरा एकदमै ध्यान दिएर के बुझौं भन्दा, उले 2,20,000 सुरुमै कमाएर आफूले गोजीमा राखिसकेको छ। 2,20,000 उसको गोजीमा छ। त्यसलाई सम्झौं। माथि क्वेशनमा भनेको छ 2,20,000 इन 3 इयर्स। उसले नाफा कमाइसकेको छ 3 वर्षभित्र भनेपछि त्यो उसको गोजीमा छ। सम्झौं एकछिनको लागि। र नर्मल्ली 7,20,000 बाट कति घटेको रहेछ भन्दाखेरि 1,95,120 चाहिँ घट्यो भनेपछि स्टिल अझै उसलाई के छ? प्रॉफिट छ। उसँग भएको त 2,20,000 हो नि नाफा। त्यसमध्ये 1,95,120 घटाइदियो भने आएको अमाउन्ट पनि उसको के नै हुन आउँछ? प्रॉफिट नै हुन आउँछ। प्रॉफिट अमाउन्ट इक्वल टु आरएस 2,20,000 उसले सुरुमै 3 वर्षमै गोजीमा राखिसकेको छ माइनस घटेको प्राइस कति हो? 1,95,120 हो।
यसलाई सबट्र्याक्ट गर्यो भने यसको एन्सर हुन आउँछ 24,880। थ्याङ्क यू भेरी मच।